स्वागत छ साझा सवालमा म नारायण श्रेष्ठ विगत छ वर्षदेखि प्रत्येक हप्ता हामी साझा सवाल, सवाल लिएर तपाईँको रेडियो टेलिभिजनमा आइरहेका छौँ यो बिचमा हामीले सयौँ नेता विशिष्ट कर्मचारी विज्ञ विशेषज्ञ बुद्धिजीवीहरूसँग अन्तर्क्रिया गऱ्यौँ बहस गऱ्यौँ र ती कार्यक्रमका प्रतिक्रियाहरू नियमित जसो आइ नै रहन्छन् तर धेरै नेपाली कृषि पेसामा संलग्न भएर हुनसक्छ कृषि विषयमा गरिएको साझा सवालमा भने हामीले साँच्चै धेरै प्रतिक्रिया पाउने गरेका छौँ कतिपयले त कृषि विषयसँग गरिएको साझा सवाल सुनेर र हेरेर आफू कृषि पेसामा संलग्न भएको पनि हामीलाई बताएका छन् त्यसैले गएको हिउँदमा कार्यक्रम रेकर्डिङको दौरानमा विभिन्न ठाउँमा जाँदा हामीले केही उत्साहित किसानहरूलाई भेटेका छौँ तिनै किसानहरूको परिश्रम र सफलताको कथा यसपटकको साझा सवालमा गत पुसको एक मध्यान्न हामी कार्यालयमा बसेर नयाँ कार्यक्रमको रूपरेखा तयार पार्दै थियौँ त्यही बेला भेट्न आइपुगे दाङबाट केसी

मैले सिकेँ र बाख्रा चाहिँ धार्केकै चाहिँ लगेर पालेँ मैले <कते> चारवटा बोर लगायत अरू गरेर मसँग पचासवटा बाख्रा छन् त्यसमा चारवटा चाहिँ मन लाग्यो खासै यो के अरे कृषिमै पनि बाख्रा पाल्नुपर्छ भन्ने किसिमको इन्सपाइरेसन चाहिँ हजुरकै कार्यक्रमबाट म चाहिँ त्यसैले इन्सपायर गरेँ हजुर साझा सवालबाटै जुन बेला हजुरले टमाटरको कार्यक्रम चलाउनु भएको थियो गोल्डमेन्डा गोल हजुर त्यसमा चाहिँ धेरै अब नेपालका कृषिमा काम गर्छु भन्ने मान्छेहरूको त्यहाँ अभिव्यक्त र त्यहाँ आएका आमन्त्रित मान्छेहरूको कुरो र हजुरले चाहिँ गरेका क्वेसनहरूबाट चाहिँ मलाई नेपालमा कृषिमा लगानी गर्नुपर्ने रहेछ भन्ने किसिमको कन्सेप्ट चाहिँ त्यसैले चाहिँ म सुरु गरेँ आएर र म बाहिर वैदेशिक रोजगारमा बस्दा पनि अब नेपालमा गएर बाख्रे पाल्छु भन्ने मैले कन्सेप्ट राखिसकेको थिएँ बाख्रा पाल्न मैले सबै कृषि कुराहरूमा चाहिँ आफ्नै रिसर्च गर्दाखेरि बाख्रा चाहिँ पालेर नेपाललाई खाली भएका भूभागहरू पनि इन्कममा जेनेरेट गर्ने सम्भावना बढी चाहिँ मैले देखेँ थिएँ अरू अब गाई पालेर हजुरको अब घाँस लगाउनुको लागि खेती नै चाहियो पानी चल्ने कुलो चल्ने जग्गा चाहियो तर बाख्रा पाल्नलाई चाहिँ हजुर डाँडा काँडै जङ्गल भए पनि हुन्छ डाले घाँस लगायो डाले घाँसलाई पानी पनि चाहिएन त्यो हिसाबले पनि बाख्रा पाल्नुपर्छ भन्ने खासै चाहिँ उपयोगमा नभएका जग्गाहरूलाई उपयोगमा ल्याउने एउटा माध्यम भनेको बाख्रा पाबाट चाहिँ हुन्छ भन्ने चाहिँ मैले त्यो कन्सेप्ट राखेर मैले सुरु गरेको छु बाख्रा सम्भावना बाख्राको अहिले स्कोपै एकदम राम्रो छ नेपालमा हामीले पालेर आम्दानीको हामीले गर्न सक्नु पऱ्यो आम्दानी चाहिँ एकदमै एक प्रबल सम्भावना छ नेपालमा इन्डिया र चाइनाबाट वार्षिक पाँच लाख भेडा बाख्रा आउँछन् र हाम्रा युवाहरू खाडीमा जान्छन् हामी नेपालमा पाल्यौँ त त्यो आउनु रोकिन्छ नि अनि त्यसको मार्केट छ ठाउँ छ पहिलो कुरो त हामीले काम गर्नुभन्दा पहिले त्यसको बजारको बजार चाहिँ कस्तो छ त्यो बुझ्नु पर्यो त्यसपछि त्यसमा भएका रिस्कहरू के के हुन् त्यो पनि बुझ्नु पर्यो र आफूले गर्न सक्ने आफ्नो क्यापेबिलिटी आफ्नो क्यापेसिटी चाहिँ कहाँसम्म छ त्यो पनि आफूले आफूलाई स्टडी गरेर सुरु गरेपछि तपाईँको त्यहाँ घाटा र के त्यहाँ बिग्रन्छु भन्ने सम्भावना एकदमै न्यून छ कर्मसँग भेटेको दुई सातापछि हामी कार्यक्रम रेकर्डिङका लागि धनगढी पुगेका थियौँ राजधानी फर्कँदा दाङमा रहेको कर्मको बाख्रा फारम नहेरी आउनै सकिएन तपाईँ हामीलाई भेट्न काठमाडौँमा आउनु हो है हजुर एकदमै अनि यो यहाँ चाहिँ तपाईँलाई भेट्न हामी आउँ कसरी पाल्नु भएको छ यो बोर बाख्रा भन्ने लागेर आएको हजुर एकदमै मलाई पनि खुसी लाग्यो हजुर यहाँसम्म आउनुभयो मैले एक्सपेक्टै गरेको थिएन <laughs> यसलाई चाहिने घाँस त्यसपछि पानी वा अरू सबै चिज सजिलै उपलब्ध हुन्छ यहाँ चाहिँ दाङमा दाङमा अहिलेसम्म त केही कुराहरू गाह्रो पनि छ केही कुराहरू सजिलो पनि छ अब त्यो समग्रमा ठिकै छ सर अब सबै व्यवस्थापन पनि मैले मिलाइसकेको छैन एकदमै सुरुकै स्ट्रेसमै छु म आफै त्यो दानाको चाहिँ दाना फर्मेट गरिरहेको छु त्यसमा मैले तोरीको पिना माछाको सित्रा त्यसपछि हजुरको बरान मकै जाउँ सबै मिसाएर मिसाएर बनाएको छ अनि मिनरल मिनर अरू बेला चाहिँ ए यहीँकै घाँसहरू खाने हो हजुर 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 राति पनि खोरमा हो बाख्रा एकदम यसो एक खोरमै रहन्छ बाघ आउँदैन बाघको चाहिँ अहिलेसम्म हजुर सुनेको पनि छैन ए यो यो मोटो बाख्रा चाहिँ कति केजीको छ त्यो एकदम बिस्तारै हरिरहेको छ यो चाहिँ सत्तरी किलोभन्दा माथि नै छ यो ए एक्ज्याक्ट exactly, अलि त्यो बोका साठी किलोभन्दा बढी छ बढी छ हजुर यिनीहरूलाई चार। चराउनु लानु पऱ्यो भने चाहिँ कतापट्टि पछाडिपट्टि पछाडि मेरो यो पाँच कट्ठा जग्गा छ यहाँ ए त्यसमा घाँस छरेको तर राम्ररी फस्टाउन चाहिँ पाएन घाँस त्यही पनि अलिअलि उम्रेका उसमा चाहिँ चराइराखेको छु दिउँसो घाम लागेको बेला तर मलाई भेट्नु केही महिना अगाडि दाङमा नै अर्का किसान जुद्धबहादुर पुनलाई मैले भेटेको थिएँ कर्म जस्तै जुद्धबहादुर पनि साझा सवाल सुनेरै गोलभेडा खेतीतर्फ लागेका रहेछन् साझा सवालमा चाहिँ यो टमाटर खेती सम्बन्धी अन्तर्वार्ता दिनुभएको थियो डक्टर केदार बुढाथोकीले टमाटर सम्बन्धी अनि टमाटर खुल्लामा गर्दा के फरक आउँछ अनि टनलभित्र गर्दा के सुविधा हुन्छ भन्ने कुराहरू सब देखाउनु भएको थियो अनि त्यो सुनिसकेपछि अनि हामीले यो गरौँ त भनेर हौसिएको अनि त्यो सुनिसकेपछि हाम्रो चार पाँचजना साथीमध्ये एकजना साथी, एक साथी काठमाडौँ जानुभयो अनि काठमाडौँ गइसकेपछि तालिम लिएर आउनुभयो त्यसपछि यो टनल पनि बनायौँ अनि त्यसपछि टमाटर खेती गर्न सुरु गऱ्यौँ कति बोट जति छ यहाँ गोल चाहिँ यसमा तिन सय बाह्रवटा छ सर ए क्षेत्रफल कति हो यो, यो लामो सुरुङ जस्तो तिस मिटर ए यो एउटा भयो अरू चाहिँ मिटर हजुर तेइस मिटर चौबिस मिटर छब्बिस मिटर त्यसरी छ एउटा बोटले तपाईँको बारीमा चाहिँ कति किलोसम्म गोलभेँडा फलाएको छ दिन्छ अब सबै मिलाउन सक्यो भने त यो पच्चिस किलोसम्म फल्छ सर काठमाडौँमा डक्टरसल भन्नुभएको तर हामीले त्यही दसदेखि पन्ध्र किलो कतिको राम्रो भएको छ त धान मकै खेती गर्न र गोलभेँडा खेती धान मकै गोलभेडा खेतीमा धेरै अन्तर छ त्यस योबाट धेरै फाइदा हुन्छ अब धानमा धान मकै गहुँभन्दा चार कट्ठामा मात्रै गरेका छौँ टमाटर त्यसमा चार कठामा गहुँ अथवा अरू छरेको भए त्यही हो बिस पच्चिस हजार हुन्थ्यो होला गोलभेडा लगाउँदा चाहिँ कति भयो गोलभेडा लगाउँदाखेरि त्यसको त दस बाह्र गुणा बढी फल्छ भनेको झन्डै त्यसमा तपाईँले अढाई तिन लाख जति कमाउनु भयो हजुर नाफा चाहिँ राम्रै हो हजुर अलिक सन्तुष्ट हुनुहुन्छ यो खेतीबाट हजुर जस्तो तपाईँ त गोलभेडा खेती गर्न थाल्नुभयो त्यो एउटा अन्तर्वार्ता सुनेर अरू अरूलाई पनि केही भन्नुहुन्छ यस्तो केही हुनसक्छ सम्भावना विदेशी छन् नेपाली युवाहरू हजुरलाई अब म जस्तै युवाहरू जो चाहिँ रोजगारीको लागि रोजीरोटीको लागि विदेश विभिन्न देशहरूमा पलायन भइरहनु भइरहनु भएको छ र उहाँलाई म के आग्रह गर्न चाहन्छु भने कि नेपालमा अब गरेपछि जुन पनि व्यवसाय गर्न सकिन्छ ए टमाटर मात्र होइन कि अरू विकल्पहरू पनि छन् कहीँ गरेपछि विदेशमा कमाउने पैसा नेपालमा पनि आफ्नो फ्यामिलीसँग बसेर आफ्नो घरमा बसेर आफ्नो देशमा बसेर कमाउन सकिन्छ नेपालमा धेरै किसानले बाबु बाजेले जे काम गरे जसरी काम गरे त्यही काम गर्छन् धेरै नेपाली उद्यमी पनि अन्यले लगानी गरेर सफलता पाएको क्षेत्रमा नै लगानी गर्न तम्सन्छन् तर भुटवलका सिपी शर्माले भने यस्तो व्यवसायमा हात हालेका छन् जुन न उनका पुर्खाले गरेका थिए न अधिकांश नेपालीले देख्न सुन्न नै पाएका छन् महँगो चरा अस्ट्रिचको व्यावसायिक पालनमा लागेका सिपी शर्माको रूपन्देहीको गङ्गोलियामा अस्ट्रिच फारम छ जहाँ एक हजारभन्दा धेरै चरा छन् के फाइदा देखेर तपाईँले अस्ट्रिच पाल्न थाल्नु नम्बर एक यो हेल्दी प्रोडक्ट हो मासु प्रोटिन लेभल कम छ रे एडमिट भएर पनि त्यसपछि भिटामिन्सहरूको लेभल एकदम हाई छ यही एउटा मात्रै प्रजाति हो ओमेगा थ्री भन्ने जुन ब्रेनको लागि मुटुको लागि चाहिने एउटा फ्याटको एसिड हो नि फ्याटी एसिड भन्छ नि ओमेगा थ्री ओमेगा सिक्स र ओमेगा, ओमेगा नाइनको मात्रा चाहिँ प्रशस्त पाउँछ त्यो ओमेगा थ्री फ्याटी एसिडको कारणले गर्दाखेरि यसको मासु आज ग्लोबल्ली हाई डिमान्ड राम्रो छ र खाँदाखेरि स्वादिलो पनि छ यो मिक्स टेस्टमा वाइल्ड र पोल्ट्रीको मिक्स टेस्टमा छ यो कमर्सियल्ली हेर्दाखेरि भाइबल पनि किन भाइबर छ भने अस्टेजको वास्टेज छैन यसको फिजरको राम्रो कमर्सियल मूल्य छ पाँखको पाँखदेखि भित्र छाला छ छालाको एकदम राम्रो मूल्य छ होइन अब यो एजमा यसको छाला करिब करिब सोह्र स्क्वायर फिट छ एउटा एक स्क्वायर फिटको मिनिमम मार्केट इन्टरनेसनल मार्केट काँचो छाला नुन राखेर प्रिजर्भ गरेको काँचो छालाको बिस डलर पर स्क्वायर फिट छ उनीहरूले तिन सय बिस स्� डलर पर्यो एउटाको छाला मात्रै हजुर साढे तिन सय डलर पाँच तिन सय डलरभन्दा बेसी पाँख एक किलोभन्दा बेसी आउँछ पाख डलर भन्दा माथि आयो पाखको भेल्यु होइन आउँछ एक वर्ष नभएर त्यही बाह्र चौध महिनाको एभरेज नहुनु न त्यसपछि यसको फ्याट हुन्छ फ्याटको धेरै राम्रो मूल्य छ स्किन केयर प्रोडक्टमा युज हुन्छ फ्याट चाहिँ है अब रह्यो मासु मासुको त आफ्नो भेल्यु भइहाल्यो कति रुपियाँ किलो रे

अलिकति अब यो स्पेसल्ली अब हामीकोमा फालिएको जमिनहरू छ नि हजुर खेती हुँदैन त्यस्तो जमिनहरू पनि पाल्न उपयुक्त हुन्छ बलौटी माटो अझ राम्रो हुन्छ पाहाडी एरियाहरूमा राम्रो हुन्छ र किसानहरू भोलि गएर कम्युनल बेसमा आउँछ कम्युनिटी बन्छ आठवटा छुट्टा परिवार भएर पाल्न पनि सक्यो अथवा दुईवटा परिवार भएर एक बिघा जति गऱ्यो भने त्यसरी पनि पाल्न सक्यो होइन अब तिन चार कठा चाहिँ मगाएर पचास साठीवटा पालिदियो भने पाल्न सक्यो तर किसानहरूलाई समस्या के छ भन्नुहुन्छ भने उसको प्रोडक्ट बिक्छ वा बिग्दैन भन्ने समस्या रहन्छ एकातिर अर्कोतिर त उसलाई चाहिने दाना पानी दिने त नले छैन त्यो हामी बिस्तारै तालिम दिँदै गएको छौँ किसानहरूलाई पनि ट्रेनिङको व्यवस्था हामी गर्दैछौँ हामीले प्यारेन्ट स्टक म्यानेज गर्छौँ प्यारेन्ट स्टक म्यानेज गरिसकेपछि उसबाट आउने अन्डाबाट हामी चल्ला कोरा लिएर चल्लाको तिन महिनाको जुन सेन्सिटिभ पिरियड छ तिन महिनासम्म हामी आफैले पालेर त्यो चल्लालाई तिन महिनापछि चाहिँ फार्मरहरूलाई दिने फार्म र फार्महरूले छ अर्को छ महिनादेखि नौ महिनासम्म पाल्छ फार्मरले पालेपछि फेरि हामी आफैले नै त्यो चल्ला किनिदिने मतलब कुखुरो तयार भइसक्यो भने जो अवस्था हुन्छ त्यसलाई चाहिँ हामी किनिदिने होइन किनेर त्यसलाई हामी चाहिँ प्रोसेसिङ गरेर मासुको बजारमा मासु पुर्याउने बोसोको बजारमा बोसो पुर्याउने फिदरको बजारमा फिदर पुर्याउने छाला छालाको बजारमा छाला पुर्याइदिने पुऱ्याइदिने त्यो बिचको सात आठ महिना एउटा किसानले यो अस्ट्रिज पालेर उसलाई चाहिँ कसरी फाइदा हुन्छ प्रति गोटा यति रुपियाँ पाउँछ है तिम्रो कन्फर्म हो रिक्स जति हाम्रो जोखिम जति हाम्रो फाइदा जति तिम्रो भने एउटा मोडल स्टार्टिङमा त्यो जानु सक्छ अर्को चाहिँ कुनै इन्ट्रेस्टेड हुन्छ रिस्क बेयर गर्ने पनि हुन्छ नि त फार्मरहरू सबै रिक्सै बेयर नगर्ने त हुँदैन रिक्स बेयर गर्ने फार्मरहरूले तिमी यति पैसा किनेर लैजान्छौ र तिम्रो चाहिँ यति खर्च आउँछ तिमीले नोमिनेसन पाल्दाखेरि तिमी चाहिँ सम्भाव्य जोखिम चाहिँ यो छ भने हामीले उनीहरूलाई सबै यो एक्चुअल हाम्रो अहिलेसम्म अनुभवको डाटाहरू छ नि त्यो डाटाहरूलाई हामी सम्झाएर किसानहरूलाई उनीहरूले पाल्छ हामी यतिमै किन्छौँ है तिम्रो र तिमी हजुर यतिमै किन्छौ कि तिमीले यति मार्जिन पाउँछौ एउटा पर वर्षबाट जुन चाहिँ तिम्रो अरू अदर्स फार्मिङभन्दा चाहिँ यो बेटर छ है भनेर जस्टिफाई गर्न सक्यौँ भने त्यसरी त्यो मोडल छ एउटा त्यो दुईवटा मोडलमध्ये हामी इन्ट्रेक्सन गरेर किसानहरूसँग हामी छलफल गरेर सहमति त्यहाँ कुन मोडल उनीहरूलाई मनपर्छ कसैलाई लिने मोडल मनपर्ला होइन कसैलाई दुवै मोडललाई हामी चाहिँ ओपन राखेर गर्न लगाइरहेको थियौँ यसमा चाहिँ ब्याङ्कहरू पनि इन्ट्रेस्टेड छ तपाईँले सुरुमा कसरी सुरुवात गर्नुभयो यो के कन्सेप्ट कुन आधारमा तपाईँहरूले यो सुरु गरौँ यो अस्ट्रेच पाल्न भनेर लाग्यो यो एउटा कहानी छ अब नाइन्टिन ना, ना नाइन्टीतिर हो म रसिया गएको थिएँ रसिया पढ्न म ब्याचलर बेन सके मास्टर मैले त्यहाँबाट गरे होइन त्यो यो प्रजातिदेखि मैले त्यहाँ हेर्दाखेरि है मलाई अचम्म लाग्यो मैले किताबमा देखाएँ ठुलो चरो भनेर ठुलो ठुलो कति ठुलो होला भनेको त्यो देखाएर मेरो सातै गयो त्यसको दुई वर्षपछि म फ्रान्सको गल्लीमा हिँड्दै थिएँ हिँड्दाखेरि मैले त्यो द अस्टी झन्ट रेस्टुरेन्ट भनेर लेखेको कि अस्ति चिना पनि देखेँ मैले चिना चाहिँ झनाएछु भयो रेस्टुरान्ट पनि तल बुझेँ मैले अस्ति झन्ट कस्तो चाहिँ टेस्ट गरिहालो भने म रेस्टुरेन्टभित्र छिरेँ यसो हेर्दाखेरि ग्रिल आइटममा ग्रिल आइटम छाने मैले त्यो ग्रिल खाइसकेपछि मलाई यति मजा लाग्यो कि त्यो खाँदा आहा भयो मलाई बडा आनन्द आयो र मलाई मनमा कुरा खेल्न थाल्यो त्यसपछि यो हामीकोमा किन गरिएन त हामी कसैले छैन भने सबैले गरेको काम गर्नुपर्छ भने छैन अनि हामी किन सुरु नगर्ने भने हामी डिस्कस गऱ्यौँ केही साथीहरू सर्कलमा कति साथीहरूले भने यो पागल कुरा के गर्छस् भन्ने कुरो भयो त्यहाँनिर होइन पैसावाला साथीहरू कतिपय पागाल भन्यो त्योमध्ये मेरो एकजना साथी तिलक कर्णेल उसले ल ठिक छ नि त तँ कन्फर्म छस् भने म कन्फर्म म आफू ठुलो छु बाँकी त सिक्दै जाने हो नगरिकन सिकिँदैन अनि सुरु गरौँ त भन्ने हो सुरु गरौँ भनिसकेपछि सुरु त गर्ने अब कसरी गर्ने त अब चल्ला ल्याउनु पऱ्यो अथवा अन्डा ल्याउनु पऱ्यो अथवा माउ ल्याउनु पऱ्यो अनि हामी त्यति बेला अलिअलि बसोबाग भन्छ बसोबागीमा परिरहेको थियो अलिअलि पैसा पत्याउने माल थियो ब्याङ्कहरूले पनि सुरुमा कति ल्याउनु भएको छ त्यसबाहेक अन्डा कतिवटा चल्ला पन्ध्र सय अन्डा हामी ल्याएको थियौँ भनौँ न आठ सय छयासी भने नौ सय भनौँ नौ सय चल्ला हामी उत्पादन गर्न सकेका थियौँ बिस्तारै बिस्तारै हामीले यसको लागि दानाको पनि डेभलप गर्दै गयौँ होइन अब घाँसको समस्या थियो हामीकोमा चाहिँ साठी प्रतिशत घाँस घाँस पनि हामीले पहिला सुरुमा आफूले गऱ्यौँ आफूले बिस्तार बिस्तार फार्मरहरूलाई चाहिँ मोटिभेट गर्दै गयौँ आजका रूपन्देमा पचहत्तर जिल्लामा चौहत्तर जिल्लाले एक एक भागमा एउटा तुलामा राख्ने र रूपन्देलाई एउटा तुलामा राख्ने भने घाँसको लेगुम प्रजाति घाँस नि रूपन्देही ओजनदार छ किसानबाट घाँस किन्नु किन्छु हामी मात्रै वर्षको एक लाख बिस हजार मेट्रिक टन घाँस किन्ने क्षमता राख्छौँ अब यो आउँदो वर्षलाई त्यो उत्पादन किसानहरूसँग छ अहिले चाहिँ तपाईँहरूलाई अप्ठ्यारो के के छ राज्यले बुझ्नुपर्ने कुरा के हो भने अब कृषि प्रधान देश भनिन्छ सबै चिज आयात गरिन्छ यो व्यापार गरेर कमाउने प्रवृत्तिलाई छोड्नु पऱ्यो यहाँको युवाहरूलाई प्रेरित गर्न सक्नु पऱ्यो त्यसको लागि राज्यले कमसे कम पनि खेतीपाती गर्नेहरूलाई प्रोत्साहन दिनु पऱ्यो अरू केही नभए पनि असिनाले हर्र हानेर गहुँ झर्छ मकै झर्छ अथवा हावाले खान्छ भने मौसमी बिमा हुनु पऱ्यो एउटा गर्नु गर्ने पोलिसी लगाउनु पऱ्यो प्रिमियम त तिरेछ नि किसानले राज्यले दिने भयो भने त्यहाँनिर गएर र अर्को चाहिँ पशु बिमा राज्यबाट हामीले अपेक्षा गर्ने बिमाको पोलिसी बनाइदियो भन्ने हामीले राज्यलाई अरू त फार्म त आफसे आफ गर्दै जान्छ जो कोहीले पनि गर्छ नि किन गर्दैन हिजो पनि हाम्रो बाबा बाबामाले गाई भैँसी पालेकै हो अहिले आयोहरूले पनि किन दस हजारको जाइ खान बाहिर जाने एउटा भैँसी पाले पनि भैँसीको आज दाम पुगेन साठ सत्र हजार पुगिसक्यो नि भने चारवटा भैँसी पायो भने अरबमा गएर दुई वर्षको दुई वर्ष त चारवटा मैसीको दुईवटा तिनवटा पाडी पनि भइसकेको हुन्छ होइन घरका अनुबाल हेर्न पायो काम गर्नु पायो तत्त्व वातावरण तयारी गर्नु राज्य अफिस त्यो अर्को चाहिँ राज्यले यसलाई प्राथमिक क्षेत्र मात्र राखेको छ कृषिलाई कार्यान्वयन पक्ष छैन के हेर्नु कृषिमा के भन्छ राज्यले कृषिमा ऋण प्रवाह गर्ने भन्छ कृषिमा ऋण लिन बराएर गाह्रो हो अरू केमा छ केमा पनि छैन व्यापारहरूलाई ऋण दिन्छ चाइनाबाट माल माल्यानलाई पाइन्छ खेती खेतीवर्ड पाउनु पाउनुहुन्छ कुन ब्याङ्कले दिन्छ ऋण सहिलोसँग दिँदैन नि यी चिजहरूलाई कार्यान्वयन एउटा नीतिगत रूपमा निर्णय त गऱ्यो होइन प्राइभेट सेक्टरमा प्राथमिक क्षेत्रको रूपमा पनि घोषणा गरेका छ तर त्यसलाई कार्यान्वयन पक्ष फितल छ कार्यान्वयन भइरहेको छैन तपाईँले पाले जस्तै अब यो अस्ट्रेच यदि पाल्न चाहे कसैले भने उनीहरूलाई चाहिँ के छ एकदम छोटोमा सुझाव सबैले पाल्नुहुन्छ यसको बजार नेपाल मात्र होइन बाहिरको बजार एकदम खुला छ यो खाली बजारलाई हामीले यति ठुलो चिन र भारतको बिचमा हामी छौँ हामी कहाँ आरामले हुन्छ होइन हामी कहाँ फालिएको जमिनहरू छ सामुदायिक वनहरू छ खोलाले खाएका बगरहरू छन् त्यसलाई प्रयोग गरौँ र एउटा कम्युनिटी बेसमा चाहिँ सबैले पालौँ हुन्छ हामी भन्दाखेरि करिब करिब दस हजार घाडाहरू एउटा चल्ला बजारमा हामी दिन सक्छौँ किसानलाई एउटा चल्ला उसले दस हजारमा किन्न सक्छ दस हजारमा किन्न सक्छ किसानको खर्च भनेको एउटा चल्लालाई नौ महिनादेखि बाह्र महिना बनाउनलाई चौबिस पच्चिस हजार खर्च आउँछ पच्चिस दस पैँतिस हजार भयो अब बिमा यताउता यहाँ त्यहाँ यी सबै खर्च चाहिँ अरू चाहिँ दुई हजार रुपियाँ राख्नुहोस् होइन एउटा चल्ला सैँतिस हजार रुपियाँ भयो भनेपछि अरू यताउता खर्च सहित गर्दा चालिसदेखि पैँतालिस हजारभन्दा खर्च भएन माथि जाल्दै जाँदैन कि चालिस हजार मान्नु सेक्सनलाई भने पचास हजारमा हामी किनिदेऊँ भने दस हजार रुपियाँ किसिमलाई फाइदा भएन र भनेको जस्तो अब दस हजार रुपियाँ त एउटा चल्लालाई पर्नु गयो होइन हजुर कुनै एउटा नेपालीले गर्नै चाह्यो भने चाहिँ के गर्नु पऱ्यो त पहिला पहिला सबभन्दा पहिला त गर्न चाहने मान्छेको आत्मबल हुनु पऱ्यो मैले यो गर्छु भन्ने एउटा उसलाई भन्छ नि विश्वास हुनु पऱ्यो गर्छु भने उसले इच्छा आकाङ्क्षा जाग्नु पऱ्यो नम्बर एक जागिसकेपछि उसले चाहिँ यसको बारेमा सिक्नु पऱ्यो यतिकै त म्यानेज हुँदैन आउनु पऱ्यो हामी सिकाइदिन्छौँ ती चिजहरू र उसले पाल्न सक्यो लयो ल लो, दाना पनि हामी दिन्छौँ चल्ला पनि हामी दिन्छौँ भोलि बहिनी बजारको व्यवस्था पनि हामी गरिदिन्छौँ भन्यो भने त सबैले पाल्छ अब आउँदो हामी त के भन्छौँ भने कमसेकम यस्तो फार्म देख्न पाउनुहुन्छ कि नेपालमा सिपी शर्मा जस्तै नयाँ खेती गर्ने अर्का कृषक हुन् काठमाडौँका डाक्टर सूर्य प्रसाद पाण्डे कृषि अनुसन्धान परिषदमा बिसौँ वर्ष वैज्ञानिक भई काम गरी दारी कपाल फुलाएका पाण्डेले काभ्रे भन्ज्याङमा बिस रोपनी जग्गामा फलफुलको राजा भनिने किवी फल फलाएका छन् काठमाडौँको उनको घर अहिले किवीको भण्डार मात्र होइन किवीको बिरुवा जाम र वाइन बनाउने प्रयोगशाला पनि भएको छ यो चाहिँ किवीको सकेपछि ग्रेडिङ गरिन्छ मार्केटिङको लागि किनभने विभिन्न ग्रेडको विभिन्न प्राइस हुन्छ होइन मान्छेले उ गरे अनुसार यो जुन छ यो चाहिँ करिब दसदेखि बाह्रवटामा एक किलो ए ग्रेडको यो, यो।, यो। त्यसपछि यो यो चाहिँ तपाईँको चाहिँ यो बी ग्रेडको जो चाहिँ करिब तेह्रदेखि सोह्रवटाको एक किलो हुन्छ त्यसपछि सी सि चाहिँ सि चाहिँ अब एक किलोमा बिसवटा जान्छ यो चाहिँ अब तपाईँको फलको प्रोडक्ट भयो होइन यो चाहिँ बिरुवाको हो यो बिरुवा किबीको बिरुवा त्यसपछि अर्को प्रोडक्ट सिड किबीको हेर्नु सिड एकदम सानो सानो तिलको दाना जस्तो हुन्छ रोपेर यो यो रोपेर उमारेर त्यसको जरा उत्पादन गर्ने जरा पनि चाहिन्छ नि बिरुवा कलम गर्नको लागि अनि त्यो फलेको हाँगाबाट जुन स्पेसिफाइड जात हुन्छ माथि हामीले त्यो कलमी गर्छौँ यसको फेरि तेल पनि एक्सट्राक्सन हुन्छ एकदम महँगो हुन्छ तेल र खास गरेर पर्फ्युमहरूमा आदिमा तेल पनि यो प्रयोग हुन्छ त्यसपछि अब यसलाई के भन्छ फल जति जान्छ जान्छ यदि बिक्री भएन अन्डरसे माने नराम्रो डि दी डिसेप भएका छन् भने तिनीहरू चाहिँ हामी केमा जान्छौँ भने अब अरू प्रडक्ट डेभलप गर्न सक्छौँ जस्तो त्यसको लागि यो जाम हो किबीको जाम अब जाम त्यसपछि अर्को मैले के गरिरहेको छु भने वाइन पनि मैले त्यो डेभलप गरिरहेको छु यो थोरै जन, है भयो भयो एकदम राम्रो हुन्छ स्वादिलो पनि हुन्छ एकदम यसको चाहिँ फ्लेभर पनि एकदम राम्रो हुन्छ किनभने बाहिर त खासै यो न्युजिल्यान्ड अस्ट्रेलिया यहाँतिर जहाँ किबी हुन्छ त्यो देशमा एकदम प्रचलित छ किबीको वाइन

म नेपाल कृषि अनुसन्धान परिषदमा काम गर्थेँ नार्कमा नार्कमा र मलाई अलिकति डिबोरालाई जस्तो गरे हुनाले गरे जस्तो भयो मलाई भान भएको हुनाले त्यही अनि मैले के विचार गरेँ भनेदेखि अब यहाँ बसेर यस्तो किसिमको फ्रस्ट्रेसन भएर बस्नुभन्दा त होइन अरू नै केही गर्न सकिन्छ होला नि त सकिन्छ म सक्छु भन्ने मलाई भएर मैले त्यहाँ राजिनामा दिएँ त बाहिर आएर आएपछि त केही त दुइटा मलाई अप्सन थियो एउटा अप्सन त कि त फेरि झोला बगेर विभिन्न सङ्घ सङ्गठनमा चार्ने जा जागिरको लागि कन्सल्टेन्सी कन्सल्टेन्सी गर्ने डोनरहरू कहाँ जाने अब मलाई हजुर जागिर दिनु पऱ्यो भन्ने इत्यादि आदि चार्ने त्यो मैले मन पराइनँ अनि मैले अर्को वैकल्पिक उपाय म त्यहीँ अनि के गर भनेर मैले यहाँ जग्गा थियो पहिलेदेखि नै अलिक नै थिएँ अब यसैलाई प्रयोग गरेर के गर्नु पऱ्यो भन्ने हेतुले अनि मैले ने खोज्दा नेपालमा किबीको सम्भावना त्यही मैले देखेँ जुन चाहिँ पहिलेदेखि नै नेपालमा भित्री सेयर छ र बजारमा पनि अब किलोको त्यो बेलामा पाँच सय साढे पाँच सय थियो आजभन्दा सात वर्ष सा पहिला पनि ल यो चाहिँ म गर्छु अब व्यवसायिक हिसाबले गर्छु गरेपछि एउटा कुरा नि जस्तो नेपालको कस्तो कस्तो ठाउँमा यो किवी नेपालीमा त ठेकी फल भन्छ है यो यो फल चाहिँ अथवा यो यो बिरुवा लाउन सकिन्छ कहाँ कहाँ चाहिँ हुन्छ यो नेपालको मध्य पहाडी क्षेत्र खास गरेर आठ सय अथवा आठ सय एक हजार भनौँ न आठ सय एक हजार मिटरभन्दा माथि बाइस पच्चिस सय मिटरभन्दा मुनिको सुन्तला फल्ने ठाउँको सुन्तला फल्ने ठाउँ पनि स्याउ फल्ने भन्दा मुनि सुन्तला फल्ने भन्दा अलि माथि अथवा त्यही माथि यो बिजको जुन भाग हो त्यसमा सबै ठाउँमा लगाउन सकिन्छ माटो कस्तो हुनुपर्छ नि अब माटो त्यही यसलाई खास गरेर अलिक हल्का किसिमको माटो एकदम चिम्ट्यालो माटोमा यो राम्रो हुँदैन किनभने यसलाई पानी जम्नु हुँदैन पानीको निकास राम्रो हुनुपर्छ र चिसानो पनि सुक्नु हुँदैन त्यस्तो एक हजारदेखि दुई हजार बाइस सय मिटरको बिचको जुन पहाडी क्षेत्र हो मध्य पहाडी क्षेत्र हो त्यो पहाडी क्षेत्रमा जहाँ पानी जम्दैन पानी जम्दा कुरै आउँदैन पाहाडीको क्षेत्रमा धेरै जस्तो ठाउँमा र जहाँ चाहिँ सिँचाइको सुविधा छ सिँचाइको सुविधा भएको ठाउँमा त्यो क्षेत्रमा जहाँ पनि हुन्छ यो भनेपछि दुई चार रोपनी मात्रै जमिन भएको मान्छेले जस्तो कति फरकमा बोट लाउनु पर्यो एउटा बोटलाई कति लगानी लाग्छ कति वर्षमा त्यसले चाहिँ उत्पादन दिन सुरु गर्छ यसमा चाहिँ के छ भनेदेखि एउटा बोटदेखि अर्को बोटको दुरी चाहिँ यसको पाँच मिटर अथवा सोह्र फिटको फरकमा यो पर्छ र एक लाइनदेखि अर्को एक गरा भनौँ एक लाइनदेखि अर्को लाइन पनि त्यस्तै चारदेखि पाँच मिटरको फरक फरकमा भए हुन्छ यो लगाएको तिन वर्षदेखि फल्न थाल्छ होइन तर व्यावसायिक उत्पादन यसको पाँच वर्षदेखि हुन्छ र पाँच वर्षदेखि जुन व्यावसायिक उत्पादन हुन्छ त्यतिखेर एउटा बोटले कति किलो बराबरको दिन्छ विदेशमा त यो सय किलोभन्दा पनि बढी फल्छ एउटा बोटबाट एउटा बोटबाट वर्षमा होइन तर नेपालको परिप्रेक्ष्यमा किनभने अब हामी त्यति त्यही प्रविधि छैन अहिले करिब करिब चालिस पचास पचास किलो चाहिँ यसले दिन्छ अब यहाँ नै सतासी किलोसम्म फल्योकै छ भनेपछि एक रोपनी क्षेत्रफलमा करिब करिब बिस बोट लाउन सक्यो एउटा बोटले पचास केजी दिन्छ हजार किलो हुने भयो दुई सय पचासको दरले बेच्यो भनेदेखि अढाई दुई लाख पचास हजार भयो कम्तीमा दुई लाख भयो त्यति पनि भएन भने पनि होइन तपाईँले दुई सय तपाईँले दुई सय पचासमा बेच्न सक्नु भएन अरे फार्म गेटमा यो फारममै हरेक किसानले त्यति बेच्न सक्दैन तैपनि तपाईँ सय रुपियाँमा बेच्नुभयो भने एक, एक लाख त आएन एक डेढ लाख रुपियाँ यस्तो ठाउँमा होइन पहाडीको यस्तो भेगमा वर्षको एक डेढ लाख रुपियाँ प्रति रुपियाँ नि आम्दानी भयो भने त एउटा ठुलो हो नि त होइन लगानी चाहिँ के के हुन्छ नि अच्छा लगानी चाहिँ यसमा धेरै अब बिरुवाको पनि यो मगै छ एउटा एउटा बोटको अहिले बजारमा साढे तिन सय छ तिन सय पचास रुपियाँ कहाँ पाइन्छ यो यहीँ पनि पाइन्छ नर्सरी यतापट्टि सरकारी निकायमा अब अहिले सुरु गरेका छन् भोज दोलखा जिल्लाको बोचमा चाहिँ एउटा फार्म छ कृषि विभाग अन्तर्गतको बागवानी त्यसलाई चाहिँ अब किभिकै फार्मल लाने भनेर अलिअलि त्यहाँ पनि पाइन्छ र प्राइभेट नर्सरी पनि पाइन थालिएको छ र दुवटा बिस्तार बिस्तारै त्यसलाई ल्याएर खनेर त्यसलाई अब अरू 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 फलफुल लगाएर जस्तै एक मिटर चौडा एक मिटर गहिरो भनौँ न खनेर त्यहाँ चाहिँ माटो पुरेर मलसल मिसाएर एक एक बोटको लागि कमसेकम एक डोको राम्ररी कुहिएको प्राङ्गारिक मल मिसाएर त्यहाँ बिरुवा रोपिदिने र त्यसपछि अब यो त चाहिन्छ चाहिन्छ यो ट्रेलिस जुन हामी त्यो थाँक्रो भनौँ तारको त्यो चाहिँ त्यो चाहिँ चाहिन्छ त्यो चाहिन्छ यो अरू अरू फलफुल जस्तो रोप्यो त्यसपछि फल टिप्न जाउँ भनेर त हुँदैन यसमा यसो अलिकति झारपात निकाल्नु पर्यो घाँसहरू होइन डाँटहरू काट्नु पर्ने त्यस्तो हुन्छ कि काँट चाटेको वर्षको दुईपल्ट काट्नुपर्छ कम सेमसे कम समरमा एउटा यो पतझड हो हिउँदमा यो पात झर्छ अनि अब काठछार गर्नुपर्छ गर यो काठछार गरिसकिया छैन अहिले कहिलेबाट अनि फागुनको अन्तिमदेखि यो फुट्छ माने पालो पालु आउन थाल्छ है अनि बैशाखभरिमा यो चिजिला सिजिरा लानेसके हुन्छ बैशाख जेठ असारसम्म एकदम ठुलो पर पर्छ तर असिनाले यसलाई ज्यादै बिगार्छ त्यस्तो पर्ने ठाउँ यो लगाउनु हुँदैन यदि लगायो भने यसको प्रविधि छ पुरा नेटिङ गर्नुपर्छ अलिक महँगो पर्छ तर प्रविधि नै छ यसमा रोग किरा चाहिँ रोग अब रोग किराको अहिलेसम्म त्यति समस्या देखिसकेको छैन यहाँ मात्रै हो नेपालमा अन्त पनि देखिसकेको छैन बजार रोग किरा लाग्दै लाग्छ भनेर अब गर्दै गर्ने भन्ने प्रविधिहरू आउँदा नि त्यसलाई अनि यसको बजार चाहिँ कहाँ हो त यो कहाँको मान्छेले खान्छन् वा किसानले उत्पादन गर्यो भने कहाँ लगेर बेच्ने बाहिरबाट आउँछ अहिलेलाई अब हाम्रो त्यही लक्ष्य भनेको त्यसलाई सकेसम्म रोक्ने हो कि विदेश पठाउने भन्दा पनि अहिले चाहिँ विदेशबाट आउनुलाई रोकौँ पहिला होइन त्यसपछि अब यसको अहिले एकदम चाख बढिरहेको छ यसको हाई भ्यालु भएको हुनाले त्यो ठुलो मार्केट भने चाहिँ हामीलाई इन्डिया हुनु इन्डिया साउथ एसिया अहिले चाहिँ उनीहरू इटालीबाट न्युजिल्यान्डबाट ल्याएर खान्छन् होइन यदि नजिक नेपालले त्योभन्दा सस्तोमा दिन सक्छ र प्राङ्गारिक सक्छ भने त यहाँको यसले मार्केट लिन्छ लिन्छ लिन सक्ने गराउनु पऱ्यो हामीले जब इन्डियासँग यतिको हाम्रो ट्रेड डिफिसिट छ

एउटा रमाइलो सम्भावना कुरा गर्नु नत्र पहाडमा आम्दानी उत्पादन केही नहुने भनेर के जनसङ्ख्या बसाइ सराईलाई हेर्ने तराई अब बेसीतिर सर्ने क्रम अर्को चाहिँ पहाडका तन्नेरीहरू विदेशै गएर काम गर्ने चलन छ होइन यही सम्भावना छ कि छैन थाहा नभएर नि होला अब खोज्ने चासो नभएर होला अब यो यो कार्यक्रम हेरिसकेपछि कसैलाई चाहिँ म पनि किबी खेती गरौँ के क्यारे भन्ने लाग्यो भने कोही युवा त्यो चाहिँ कहाँ जानु पर्यो त्यसको बारेमा जानकारी लिन यो बिरुवा कहाँ पाउने यसलाई कसरी खेती गर्ने भनेर जानकारी लिन कहाँ जानु पर्यो अब कहाँ जानु पर्यो भने एउटा त यो नै यो नै एउटा शोध केन्द्रको रूपमा एउटा त यहीँ नै भयो होइन अनि सरकारी फार्ममा चाहिँ दोलखाको त्यहाँ भयो त्यसपछि इलाम पूर्व क्षेत्रमा इलाममा एउटा वातावरण तथा वैकल्पिक ऊर्जा प्राइभेट लिमिटेड भनेर

हातमा छ तर पनि उनको मन भने गोलभेडा काउली र सागबारीमा छ काठमाडौँ बानियाटारमा रहेको रामकुमारको एउटा फारममा मैले उनीसँग उनको खेतीपाती प्रेमबारे कुरा गरेको थिएँ तपाईँले यो बानिय बसेर यस्तो गोलभेडा खेती गर्छु भनेर भन्दा मान्छेहरूले के भने त्यस्तो रियाक्सन हेर्दाखेरि त सबैले बौलाएछ भन्दे होला मलाई होइन हो लिटरली म यहाँ आएर फार्म यो भर्खर सुरु हुँदै थियो यो माटो केही थिएन यो घाँस पनि थिएन यहाँ यहाँ भरि काम गर्ने मान्छेहरू हुन्थ्यो अनि पढेर बसिरहन्थ्यो सबले यो सिद्धे जाऊ भन्थ्यो कि यसलाई तरकारी अनि कहाँ कस्तो मान्छे कस्तो भयो भन्ने टाइपको हुन्थ्यो कि यहाँ चाहिँ अब अहिले म नेतै भइसकेँ यहाँ साँच्चीकै भन्दा सबले मलाई दुःख सुन्नु नहुन्छ <laughs> मेरो छोरा बिग्रियो यो गर्यो केही भनिदिनु पऱ्यो यो गर्नु पऱ्यो भन्छन् अनि गाह्रो पऱ्यो भन्छन् मान्छेले एक्सपेक्टेसन राख्न थालिसक्यो मसँग ठुलो ठुलो एक्सपेक्टेसन हुन्छ नि जस्तै कति वर्षको हुनुभयो अहिले चौबिस वर्षको भयो चौबिस वर्षमा यत्रो खेती गरिरहनु भएको छ यो गोलभेडा खेती गरौँ यसरी फार्ममा खेती गरौँ भन्ने चाहिँ तपाईँलाई कहाँनिर के कुराले क्लिक गर्यो खास यस्तो हो म पुणेमा बसिरहेको थिएँ पढिरहेको थिएँ म पोलिटिक्स अँ पुणेमा राजनीति अँ पढिरहेको थिएँ मेरो अपार्टमेन्टको ठ्याक्कै यतापट्टि चाहिँ एउटा झाडी झाडी थियो पुरै झाडी थियो अनि त्यहाँ पुणे युनिभर्सिटीको अनि एउटा केटीलाई चाहिँ त्यहाँ प्रोजेक्ट रहेछ त्यसको त्यो झाडीलाई मासेर बारी बनाएर त्यहाँ फलाउनु पर्ने अनि ठ्याक्कै मेरो अपार्टमेन्टको यता अब दिउँसो घरमै काहीँ नजाने अपार्टमेन्टको बाल्कनीमा हामी हेरेर बसिरहन्थ्यौँ त्यो केटीले तिन चार महिनामा आयो झाडी फाँस्यो त्यस पछाडि बारी बनायो सब्जी रोप्यो एकजनाले पा... एक पानी हाल्यो त्यसले त्यो पुणेमा साग फलायो रायोको साग जब कि पुणेमा रायोको सागै पाउँदैन थियो हामी हामी हेरेको हेरे भयो कि त्यसै त्यसले एभ्री डे आउँथ्यो पानी हाल्थ्यो साग टिप्थ्यो लान्थ्यो खान्थ्यो त्यो झ्यालबाट हेरिरहेको केटीको नाम चाहिँ के रहेछ थाहा छैन हामीले हाम्रो अपार्टमेन्टको बिल्डिङ यो भयो त्यो अलि उ त्यता पर जस्तो थियो नाम पनि थाहा छैन केही थाहा छैन एउटा प्रेरणा प्रेरणा भयो अनि म त्यति बेला फेरि गान्धी पढिरहेको थिएँ महात्मा गान्धी अनि त्यो पढ्दै हेर्दै गर्दाखेरि त्यो अलिकति देशलाई केही गर्नुपर्छ अब त्यो भित्रैबाट उमालिरहेको थिएँ ठ्याक्कै जनवरी फर्स्ट पनि भयो अनि मेरो साथी ठ्याक्कै नेपालबाट इन्डिया ने गएको थियो कुशल उहीसँग फर्किएँ म खेती गर्न भनेर अँ अब चाहिँ के गर्छु म खेती गर्छु यहाँको फार्मर्सहरूलाई अपलिफ्ट गर्छु भन्ने सोचाइमा थिएँ म र अहिले आफै गोलभेडा खेती खेती गर्दै हजुर यो यो कति क्षेत्रफलमा छ प्लास्टिकको घरको गोलभेडा गर्ने ठाउँ यहाँ जम्मा टनल चाहिँ मेरो पाँच रोपनीमा छ चा। पहिलो चरण हामीले फेज टू पनि सुरु गरिसक्यौँ मेरो अलिक तल छ योबाट यो गङ्गबु दुईमा पर्छ त्यो गङ्गबु तिनमा पर्छ कति क्षेत्रफल छ त्यहाँ चौध रोपनीमा टनल चाहिँ हाम्रो सात आठ आठ रुपनी प्लसमा टनल छ ठुलो छ हजुर यो वर्ष चाहिँ मोटामोटी हामीले पाँच रुपियाँबाट बाह्रदेखि पन्ध्र लाखको गोलभेडा बेच्यौँ होला तर हामीले प्रायः सबै होलसेल नगरिकन रिटेल गरेको छौँ सबै यहाँबाट एकजना मान्छेले धेरै भ्याउँदैन यहाँ त्यस्तै टु थ्री थाउजन्ड हाउसहोल्ड चाहिँ यहीँ आएर भेजिटेबल किन्छ मान्छे छन् काम गर्ने सिजनमा चाहिँ हाम्रो पन्ध्रदेखि सत्रजनासम्म पुगेको थियो अब अहिले चाहिँ अफ सिजन पनि भयो खासै त्यति काम हुँदैन अनि खर्च पर्यो तपाईँले यो सबै यो प्लास्टिकको घरहरू बनाएर यो ड्याङहरू बनाउँदाखेरि पहिलो वर्षको लगानी पहिलो वर्षको लगानी यहाँको अराउन्ड चौबिस पच्चिस लाख भयो करिब करिब आधा जस्तो त उठ्न लागेको छ त्यसमा फेज टू र यो गर्दाखेरि टु एन्ड हाफ इयर्स जस्तोमा चाहिँ हामीले गरेको टोटल इन्भेस्टमेन्ट चाहिँ इन्ट्रेस्ट सहित उठ्छ भन्ने हाम्रो आशा इन्ट्रेस्ट पनि क्यालकुलेट हुनुभयो तपाईँ जस्तो तन्नेरी किसानहरूलाई खेती गर्न जो चाहिँ इच्छा राख्छन् हजुर हजुरलाई के भन्नु पऱ्यो गर्नुपर्छ काम गरेर छोड्न चाहिँ हुँदैन गरेपछि त्यसमै त्यो हामी दत्त चित्त भएर भन्छ नि घोडाको लगाम ला जस्तो गर्दै गयो भने सफल भइन्छ नथिङ इज इम्पोसिबल भन्छन् केही पनि छैन अनि स्काई इज न त लिमिट भन्ने आकाश मात्रै ठाउँ होइन चन्द्रमा पुग्न सकिन्छ गर्दै जानुपर्छ अलिक टाइम लाग्छ पेसेन्स चाहिन्छ माटोमा फल्ने कुरा हो अब गर्दै जाने हामी नेपाली त्यो हिरामा बसेर फलाम खोज्दै हिँड्ने जाने मान्छे जस्तो लाग्यो क्या अहिले भर्खरै थाहा पाइयो हामीलाई कस्तो गिफ्टेड छ नि पचास मिटरको आल्टिच्युडदेखि हाइएस्ट आल्टिच्युडसम्म आइसौँ त्यो गर्दाखेरि चाहिँ तराईमा फलफुलहरू हुन्छ ग्रेन्सहरू हुन्छ यो भ्यालिजहरूमा भेजिटेबल्स ग्रेन्समा अनि त्यस पछाडि हर्टिकल्चरमा जान सकिन्छ अप्पर हिमालयजमा लङ टर्म क्यास जेनेरेट गर्नलाई हर्ब्सहरूमा जान सकिन्छ दुई महिना जस्तोमा नेपालको कुनै एक ठाउँमा ग्रेप्स पाइन सुरु गर्ने विचारमा छ ए खेती अङ्गुर खेती हजुर भनेपछि तरकारी खेती किसानी भनौँ न यो भाषामा किसानीमा लागेर कुनै पश्चाताप छैन खुसी छु म त धेरै खुसी छु साँच्चै कि त्यो समाजमा एक दिन मलाई ल यो बिग्रेको मान्छे भनेर हिँड्थेँ यहाँ न अब अहिले त भन्दैछु नि म तपाईँलाई भने म नेतै जस्तो भइसक्यो क्या सबैले प्रब्लमहरू सुनाउने के भयो कसो गर्दा राम्रो हुन्छ छोरालाई पनि अलिकति बाटो अलिकति देखाइदेऊ भन्ने खुसी लाग्छ लाखौँ नेपाली विदेश गएर दुई चार पैसा कमाइ आएका मात्र छैनन् कतिपयले उता सिकेको काम र परिश्रमलाई नेपाल फर्केर निरन्तरता दिँदै उद्यमी बनेका पनि छन् तिनै मध्येका एक हुन् कास्कीका छ्यामबहादुर थापा कोरियाबाट फर्केका छ्यामबहादुरको कास्की, का का कास्की लेखनाथमा आधुनिक बङ्गुर पालन फारम छ म वैदेशिक रोजगारमा कोरिया जाँदाखेरि दक्षिण कोरिया हजुर त्यहाँ जाँदाखेरि मैले बङ्गुर फार्ममा काम गर्ने मौका पाएँ बङ्गुर कति वर्ष काम गर्नुभयो पाँच वर्ष काम गरेँ अब काम गर्दाखेरि सिक्ने मौका पाएँ अब सिक्दै जाँदाखेरि सुरुमा चाहिँ अब वैदेशिक रोजगार गएको पैसा कमाउने लाग्यो अब एक दुई वर्षपछि मलाई कस्तो भने अब मैले गर्दाखेरि साउले यत्रो कमाइ गर्छ भने अब मैले किन यसरी नसिक्ने मैले किन नगर्ने भन्ने सोचतिर लागेपछि म नेपालमा फर्केपछि यो बङ्गुर पाल्छु भन्ने मेरो एउटा उ भयो सुरुमा त मलाई आफ्नै अब भनौँ घर परिवार आफन्तीहरूले सबैले अब यस्तो बङ्गुर किन पाल्ने सबै अब युके अमेरिका जापान कोरिया गरेर लाउरी भएर आउँछन् बंगुर अब हामी चाहिँ बङ्गुर पालेर अब एउटा अलिकति तुच्छ तल्लो उसमा किन खस्ने भन्ने एउटा घर परिवारको सबै इष्टमिस्टरको थियो त्यतिखेर अब राम्रोसँग लिएन नि त्यतिखेर त्यतिखेर राम्रो लिएन अब मलाई कस्तो सोच लाग्यो भने एउटा व्यवसाय हो बङ्गुर पाल्यो भने व्यवसाय गाई पाल्यो भने व्यवसाय बाख्रा पाल्यो भने व्यवसाय तर योभन्दा आठ दस वर्ष पाँच सात वर्ष अगाडि मान्छेहरू त्यति बाख्रा पाल्ने गाई कुखुरा पाल्दाखेरि त्यति उथेन अहिले चाहिँ लगभग लगभग अब गाई बाख्रा बङ्गुर पनि व्यवसाय पनि अब राम्रै छ भन्ने भयो अनि एक त नेपाल सरकारले पनि अहिले एक दुई वर्ष भयो कृषि क्षेत्रमा लाग्नेहरूलाई अलिकति यसो प्रोत्साहन गरेर सानो हौसलाहरू दिइरहेको छ कति जति लगानी गर्नुभयो तपाईँले लगभग दुई करोड जति दी लगानी भयो होला नाफा अहिले सुरु भइसक्यो कि राम्रै छ एउटा बङ्गुर बेच्दाखेरि लगभग पन्ध्र सोह्र हजार आउँछ एउटा बङ्गुर बेच्दा हजुर छ महिनामा छ सात महिनामा छ सात महिनामा नाफा अब बङ्गुरबाट छ तर मैले चाहिँ यसमा बाहिर सबै एक्टिभिटीमा लगानी गर्दाखेरि अब अरू यो फार्म नै बढाउने त्यसपछि तपाईँको अर्ग्यानिक खेती माछा पालन धेरै चिज गर्नुभएको छोट बिरुवा कतिको मान्छेहरू आउँछन् तपाईँको यहाँ भेटघाट गर्न बुङ्गुर पालेको हेर्न र म पनि बुङ्गुर पाल्छु भन्नलाई त्यो त अनगिन्ती छ सर अब नेपाल अधिराज्यकै अब तपाईँको झापादेखि तपाईँको यहाँ जनकपुरदेखि काठमाडौँको तपाईँको यहाँ धुलीखेलदेखि दैनिक जस्तै आउँछ त्यस भए मान्छेहरू लगभग दैनिक जस्तै आउँछ तिनीहरू आएर हामी पनि बङ्गुर पाल्न खोजेको सर कस्तो छ के छ कति नाफा छ भन्ने बङ्गुर सम्बन्धी अब ज्ञान लिनेहरू ए धेरै त्यस भएदेखि जस्तो यो कार्यक्रम हेर्ने वा कुनै नेपाली मान्छेले नेपालीले हजुर बुङ्गुर पाल्न चाह्यो भने तपाईँ के के सुझाव दिनुहुन्छ के के गर्नुपर्छ सबभन्दा पहिला त कस्तो भने बङ्गुर कुनै पनि व्यवसाय गर्दाखेरि ऊ आफैमा अनुभव हुनु पर्यो अनुभव छैन भने बङ्गुर सम्बन्धी अनुभव छैन उहाँले बङ्गुर पालेर मैले त्यति अब सफल भएको देख्दिनँ किनभने धेरैले यहाँ आएर हेरेर बङ्गुर पालिरहेछन् र उहाँहरू सफल अलिक भा हुन गाह्रो छ किनभने उनीहरू अब बङ्गुर पाल्ने हो भने पहिल्यै अब हामी कहाँ आएर कि सिक्नु पऱ्यो ट्रेनिङ लिनु लिनुपऱ्यो तालिम लिनु पऱ्यो हामीसँग सोध्नु पऱ्यो बङ्गुरमै तालिम पनि दिनुहुन्छ अथवा यहीँ केही महिना बसेर काम गर्न पनि दिनुहुन्छ म त्यसरी म सबैलाई म सिकाउन म रेडी छु म सबैले पालो छु भन्छु म त मैले मात्रै पालेर म मात्रै यो एउटा बङ्गुर उद्योग व्यवसाय म गर्ने भने कि म सबैले अब बङ्गुर व्यवसाय गरेँ भने भोलि नेपालमै अब अलिकति बङ्गुरको अब यो मासुको सबैले खाने होस् अब यो स्वच्छ मासु सबैले अब पालन गरौँ भन्ने मेरो चाहना हो अनि फेरि तपाईँको बजारमा कम्पिटिसन बढी भएर तपाईँको बुङ्गुरको मासुको भाउ घटला नि त फेरि त्यस्तो लाग लाग्दैन त्यो मला लाग्दैन मलाई चाहिँ लाग्दैन किन मलाई आफूलाई कन्फिडेन्स छ कि मेरो अब क्वालिटी क्वान्टिटीमा म चाहिँ ढुक्क छु बङ्गुर पाल्नेहरूको एउटा समूह छ जस्तै अब पोखरामा सत्तरी असीवटा हामी समूह छौँ जस्तै अब म कहाँ बङ्गुर बिकेन भने अब सत्तरी असीजना मध्येबाट कुनै कुनैलाई त कहीँ कहीँबाट अब पाठापाटी खोजिराखेको हुन्छ अब उहाँहरूसँग कन्ट्याक्ट गऱ्यो भने जस्तै अब मलाई त म कहाँ त नेपाल अन्त राज्यभरिको धेरैले खोज्छ अनि मैले पुऱ्याउनु सक्दिनँ अनि मैले चाहिँ अब त्यो बिस तिसजनालाई तपाईँकोमा पाठापाटी कति छ मेरोमा अलिकति बाहिरबाट पच्चिसवटा पैँतिसवटा डिमान्ड आयो भनेर मैले उहाँहरूलाई कन्ट्याक्ट गरिदिन्छु कोही उहाँबाट ल्याउँछ कोही मबाट गएर पुर्याएर हामी पुऱ्याएर त्यसरी पनि पुऱ्याएर अब दिन्छौँ विदेश जान फाइदा कि बुङ्गुर पाल्न राम्रो त त्यस भए के सुझाव दिनुहुन्छ तपाईँ म त लगानी गर्न सक्यो भने बङ्ग्रो पाल्दा नै अब राम्रो छ फेरि विदेशमा एउटा हिसाबले अब युवाहरूलाई विदेशमा नजाउ पनि किन भन्ने र उसलाई चाहिँ एउटा विदेशमा गयो भने के के हुन्छ भने के काम गर्नु पर्दो म यति काम नेपालमा मैले त नेपालेँ भन्ने उसलाई चाहिँ कन्फिडेन्स एउटा चाहिँ पाठ सिक्छु उसले म पनि पहिला नेपालमा हुँदाखेरि मलाई पनि यसरी सायद काम गर्न मलाई पनि अलिक हुन्थेन होला म विदेशमा गएर मलाई काम गर्न केही जस्तो लागेन काम गर्नु पर्दो रहेछ भने एउटा पाठ सिकिन्छ मान्छेले अहिले त अब बङ्गुरमा मात्रै नभएको अर्ग्यानिक तरकारीहरू अब यो बाख्राहरू मेरै एकजना कोरियामा बसेर आउने अब गाउँको भाइहरूले म साङ्जामा गएर अब दुई ढाई बाख्रा पालेछ उसले पहिला चाहिँ म कोरिया जान्छु कोरिया जान्छु भन्ने मान्छेले अहिले ए एउटा बाख्रालाई छ सय रुपियाँ किलो भन्ने हिसाबले उनीहरूले चाहिँ अब नेपालमा बसेर पनि एक डेढ लाख रुपियाँ दुई लाख रुपियाँ कमाउन सकिन्छ भने महिना विदेश हजुर महिनाको एक डेढ लाख रुपियाँ दुई लाख रुपियाँ कमाउन सकिन्छ किन विदेश नि आफ्नो परिवार आफ्नै बच्चाहरूलाई सँगै बसेर काम गर्न बसे सकियो होला अब भनौँ न देखदेख गरेर बस्नु पाइयो तर एउटा नेपालीमा एउटा के छ भन्दाखेरि आज लगानी गऱ्यो भोलि नै त्यसको खोज्छ क्या नाफा प्रोफिट अब त्यो खोज्दाखेरि त्यो चाहिँ छैन क्या यो पशुपालन भनेको जन्मिनु पऱ्यो हुर्किनु पऱ्यो त्यसलाई बेदाजेलसँग त्यसलाई चाहिँ स्ट्रगल गरेर त्यो ठाउँसम्म पुग्नु पऱ्यो सुरु गरेर तपाईँ लास्टसम्म नपुग्दै बिचमा पुग्दै बन्द गऱ्यो नि न त्यो न तल नमाथि त्यो चाहिँ केही पनि उस भयो त्यति त्यति गयो लगानी गरेपछि पुग्नु पऱ्यो कोरियनले के भन्छ भने कुनै पनि व्यवसाय गर्दाखेरि सिधा खाल्दे बुथो कुक काजी खाइदिए भनेको सुरु गरेदेखिबाट लास्टसम्म पुग्नु पऱ्यो कि बल्लो पो त्यसको के अरे प्रतिफल देखिन्छ तपाईँले अहिले त दुई करोड लगानी गर्नुभएको छ एकदम थोरै पैसा हुनेले गर्न सक्छन् कि सक्दैन त किन्न सक्छ त्यो त अब मैले पनि सानै सुरुमा त अब यही सानो भनौँ न अब दुई चार लाखबाट सुरु गरेको मैले कतिवटा बुङ्गुर थियो त्यसको दुइटाबाट सुरु गरेको मैले अहिले छ सय पुऱ्याउनु भयो अहिले छ सय पुऱ्याएको छ कतिसम्म पुर्याउने लक्ष्य छ मेरो दुई हजार पुऱ्याउनु छ दुई दुईवटाबाट सुरु गरेर मेरो दुई हजार बङ्गुर पुऱ्याउने मेरो लक्ष्य हो ए भनेपछि थोरै रकमबाट पनि सम्भव छ सम्भव छ यो बङ्गुरले खाने दानाहरू चाहिँ कहाँबाट ल्याउनु हुन्छ अहिलेसम्म नेपालमा बङ्गुरको लागि भनेर स्पेसल बनाएको दाना त्यति छैन किनभने बङ्गुर भनेको फोहोर खाएर अब भन्ने जनाहरू भन्छ र त्यो पनि कस्तो भन्दा अब केही नबुझेर मान्छेहरूले त्यो फोहोर खुलाउने पनि यताउति छ तर हामीले चाहिँ कस्तो भने अब यसलाई स्पेसल दानै खुलाएर पाल्दा पनि हुन्छ किनभने मैले कोरियामा सिकेको अहिले चाहिँ मैले यो पशु विकासबाट त्यहाँ चाहिँ अब बङ्गुरकै लागि भनेर अब दाना राम्रो बनाउँछु त्यहीँबाट ल्याइरहेको छु मैले के के रोग लाग्छन् नि यो बुङ्गुरलाई बुङ्गुरलाई खास ठुलो रोग भनेको एउटा तपाईँको स्वाइन फ्लू हो त्यसपछि तपाईँको खोरेलहरू अब त्यसपछि त तपाईँको साधारण रोग भनेको त अब यही बुझ्नु बच्चाहरू जाडो भने छेर्नेहरू निमोनिया हुने त्यो बङ्गुरलाई पनि हुन्छ बङ्गुरलाई हुन्छ त्यो स्वाइन फ्लू चाहिँ कसरी रोक्नुहुन्छ त लगभग लगभग दुई महिना पुग्ने बेलामा हामीले चाहिँ यो स्वाइन फ्लूको भ्याक्सिन दिन्छौँ त्यसपछि तपाईँको फेरि त्यसको पन्ध्र दिनमा फेरि तपाईँको यो खोरेत डिएपी भ्याक्सिन लगाउँछौँ त्यहाँ तपाईँको लगभग तिन महिना यो बङ्गुर जन्मिएको तिन महिना पुग्दाखेरि हामीले चाहिँ लास्ट एउटा केप्रोमेको भन्ने एउटा औषधि छ त्यो चाहिँ मेड इन हल्यान्डको त्यो लगाएपछि तपाईँको भित्र भएको त्यो बङ्गुरको भित्र भएको जुकाहरू टेपमहरू नेपाली नामले जुका भन्छ अनि बाहिर भएको उसको शरीरमा भएको अब डिबिराहरू लुतोहरू सबै नष्ट हुन्छ र हामी त्यो चाहिँ अब लगाउँछौँ र मासुको लागि बेच्यो भने अब दुबार लाउनु पऱ्यो नि र माउको लागि चाहिँ हामी छ छ महिनामा फेरि पनि लगाइरहन्छ ए भने भनेपछि तपाईँहरूले त्यसरी सुई लगाएको मासु चाहिँ टेपोम हुँदैन हजुर अथवा स्वाइन फ्लू लाग्दैन स्वाइन फ्लू लाग्दैन के पनि लाग्दैन त्यसो बजारमा पाइने अरू बुङ्गुरको मासुमा त स्वाइन फ्लू टेपोम हुन सक्ने भयो नि त त्यहाँ लगा नलागा थाहा हुँदैन त्यो चाहिँ त्यो भनेको अलिक अव्यथित पालेर हो त्यो चाहिँ बिस्तारै अब सरकारले त्यस्तो अव्यथितलाई हटाएर सबैलाई व्यवस्थित तरिकाले पाल्न दिने र यो सबै रोगहरूको नियन्त्रण गर्नलाई अब यो औष अब सरकारले पनि अलिकति सहयोग गर्ने सहयोग गर्नुपर्छ भन्ने हाम्रो चाहना किनभने अब त्यस्तो मासु अब भोलि हामीले पनि खाइएको होला अरूले पनि खान्छ अब मैले के गर्व मैले ढुक्क भन्छु भने हाम्रो पोखरा लाइफ स्टकबाट उत्पादन भएको बङ्गुर चाहिँ मेरोमा चाहिँ म कन्फिडेन्सको भन्छु कि हाम्रोमा चाहिँ पुरै रोग छैन छैन बङ्गुर फारमसँगै छ्यामबहादुरले अमरसिंह चोक पोखरामा कोरियन रेस्टुरेन्ट र मासु पसल पनि चलाएका छन् जहाँ आफ्नै फारमको बङ्गुरको मासुसँगै कोरियाली स्वादको खाना उनी पस्कन्छन् उद्यमी किसानहरू जो जोसँग हामीले कुरा गऱ्यौँ तिनीहरू सबैले हामीलाई एउटा कुरा सुनाए काम सुरु गर्दा धेरैले पत्याएनन् कतिले त पागल पनि भने तर अहिले सबैले वाही वाही नै गरेका छन् के अब उद्यम गर्न सुरु गर्नेहरूलाई सम्मान गर्ने बेला भएको हो कृषि पेसा गरिरहेका सफल किसानहरूको कथा समेटिएको आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा पोस्टबक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल र हाम्रो इमेल ठेगाना हो नेपाली डट लेटर्स एट बिबिसी डट सिओ डट युके साझा सवाल तपाईँ बिबिसी साझा सवाल डट कममा सुन्न र हेर्न तथा युट्युब डट कम स्ल्यास बिबिसी साझा सवालमा हेर्न अनि ती दुवै ठेगानाहरूमा प्रतिक्रिया पठाउन सक्नुहुन्छ आजको कार्यक्रमबाट हामी सबैलाई विदा दिनुहोस् नमस्कार